राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। विश्वभरि छरिरहेका युवाहरूका बारेमा, विभिन्न क्षेत्रमा काम गर्ने युवाहरूका बारेमा आवाजहरू बुलन्द गर्दै आइरहेको राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बहस कार्यक्रममा पछिल्लो समय हामीले राजनीतिक घटनाक्रमलाई विविध क्षेत्रबाट, विभिन्न कुराबाट कसरी विश्लेषण गरिएको छ अथवा वैदेशिक हस्तक्षेपदेखि लिएर आन्तरिक रूपमा चाहिँ राजनीतिक एक खाले खिचातानीहरू सुरु भएको छ। पछिल्लो समय नेपाली कांग्रेसले प्रतिपक्षको भूमिकामा बसिसकेपछि सही रूपमा नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका निभाउन सक्यो कि सकेन, अथवा अहिलेको यो राजनीतिक खिचातानी अथवा अन्तर्द्वन्द्वलाई नेपाली कांग्रेसले कसरी हेरिरहेको छ, आगामी दिनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी विशेष गरेर नेपालको राजनीति, त्यसै गरेर युवाहरूको भूमिकाको बारेमा विशेष बहस गर्दैछौँ। आज हामीसँग नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सभापति, त्यसै गरेर पूर्व संविधान सभाका सदस्य, भर्खरै नेपाली कांग्रेसले युवा परिचालन तथा प्रशिक्षण सम्बन्धी एउटा नयाँ कार्य समिति गठन गरेको छ, त्यसका संयोजक पनि हुनुहुन्छ रञ्जित कड। आज हामीसँग रञ्जित कड हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जय नेपाल। सबैभन्दा पहिला नेपाली कांग्रेस प्रजातन्त्रको जननी पनि मानिन्छ र प्रजातन्त्रको लागि अथवा नेपालका हरेक आन्दोलनको लागि नेपाली कांग्रेसले निकै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। पछिल्लो समय नेपालमा त्यति ठुलो योगदान बलिदानबाट ल्याएको संसद जुन थियो 5 वर्षको लागि, जुन एउटा समय अवधि थियो, त्यो 3 वर्ष पुग्दै यसको अवसान भयो भनौँ, संसद विघटन भएको छ। यतिखेर नेपाली कांग्रेसले आफैले बनाएको संविधानमा यो संसद विघटन हुनु राइट थियो कि रङ थियो? पहिलो कुरो म विष्णु भाइ लगायत यो टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईले भर्खर यो सुरुवात यो एउटा जुन अनलाइन मिडियाबाट, युट्युबबाट र जापानमा गएर पनि, किनभने एउटा नेपाली एउटा युवा विदेश गइसकेपछि एउटा आफ्नै काम गर्नुपर्ने हुन्छ, समय जोगाएर नेपाललाई सम्झिनुभयो र नेपालको विविध समस्याहरू तपाईँले एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ युवाहरूको प्लेटफर्म ल्याउने प्रयास गर्नुभयो र शुभ कार्य गर्नुको लागि म शुभकामना तथा बधाई समेत दिन चाहन्छु म प्रथमतः। र दोस्रो कुरो स्वाभाविक कुरा हो, कुनै पनि राजनीतिक उथलपुथल हुँदाखेरि प्रत्यक्षमा मार पर्ने युवा शक्ति नै हो फेरि त्यो चाहिँ। र यसको असर चाहिँ के हुन्छ भने यो नेपालबाट युवाको चाहिँ पलायन हुने, विदेश जाने होइन, र विदेशमा कति समस्या छ, जगजाहेर छ, सबैलाई थाहा छ त्यो कुराहरू। र यस्तो परिस्थितिमा फेरि एउटा चाहिँ नयाँ एउटा राजनीतिक एउटा ठुलो एउटा चाहिँ हामीले नसोचेको कुराहरू, किनभने हामीले 62-63 को जनआन्दोलन गर्दाखेरि र हामी युवाहरू जो यो आन्दोलनमा हुँदाखेरि हाम्रो एउटा कल्पना के थियो, अठोट के थियो भने अब नेपालमा राजनीतिक द्वन्द्व सधैँ लागि अन्त गर्ने, हाम्रो मुद्दा राजनीतिक मुद्दा हुँदैन, हाम्रो मुद्दा भनेको राजनीतिक थाइको लागि हुँदैन। अब हाम्रो मुद्दा चाहिँ यो नयाँ संविधान बनाइसकेपछि, संविधानको निर्माण कार्य सम्पन्न भइसकेपछि हाम्रो मुद्दा चाहिँ मुलुकको आर्थिक विकास र आर्थिक समृद्धि मात्रै हुन्छ। हाम्रो एउटा जुन चाहना थियो त्यसमा ठुलो कुटाघात भयो आज चाहिँ अचानक, किनभने संविधानको एउटा मूल मनबाट एउटा कुरा के थियो भने सबै राजनीतिक दलहरू यो, यद्यपि अहिले हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको समेत सहमतिमा चाहिँ बारम्बार यो संसदीय व्यवस्था नै यो आन्तरिक पार्टीको कुरा नमिलिसकेपछि चाहिँ प्रधानमन्त्रीले आफू चाहेको खण्डमा चाहिँ संशोधन विघटन गर्दाखेरि यसले पनि नेपालको राजनीति थाइत हुन सकेन। संसदीय प्रणाली मात्रै नै एउटा नकारात्मक असरको समाजमा, मुलुकमा, यसलाई हामीले इम्प्रुभ गर्नुपर्छ। र अबको संविधानमा सकेसम्म सैद्धान्तिक रूपमा चाहिँ अब कुनै एउटा बहुमतको प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ आफूले चाहेको खण्डमा चाहिँ अल्पमत होस् बहुमत होस् होइन, त्यो व्यक्तिले त्यो एज प्राइम मिनिस्टर 5 वर्ष काम गर्न पाउनुपर्छ, जसले गर्दाखेरि मुलुकको राजनीतिक थाइत हुन्छ र एउटा चाहिँ लोकतान्त्रिक अभ्यास अगाडि बढ्छ भने एउटा सबैको एउटा चाहिँ सैद्धान्तिक एउटा चाहिँ सबैको सहमति थियो। त्यो सहमति अनुरूप हामीले संविधानमा चाहिँ संशोधन भाव नगर्ने, अझ हामी 2 वर्षलाई पट्टै गर्न मिले हामीले राखेका थियौँ त्यो कुराहरू चाहिँ। र यसमा भर्खर तपाईँ अहिले जुन हाम्रो सम्मान्य प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हाम्रो मान्य सुभाष निमाङजी हुनुहुन्छ, त्यो सभामुख हुनुहुन्थ्यो, उहाँको भिडियो रेकर्ड पनि बाहिर आएको छ। उहाँको मिटिङमा बसेको उहाँले समझ के भन्नुभएको छ भने अब कोही व्यक्ति प्रधानमन्त्री भइसकेपछि अब हामीले संसद भङ्ग गर्न मिल्दैन, त्यो व्यवस्था गर्नुपर्छ भनेर राखेका थियौँ। ती कुराहरू चाहिँ के हुन्छ, कहिलेकाहीँ मुलुकमा ठुलो समस्या हुँदाखेरि पोलिटिकल यो अनलक नहोस्, त्यो टोटल यो लक भयो भने गाह्रो हुन्छ भनेर हामीले चाहिँ के कुराहरू चाहिँ यो कुनै बेला चाहिँ संसद भङ्ग गर्ने के कुरा हामी प्रोभिजन गरेका थियौँ।
त्यो भएर चाहिँ यो संविधानको सैद्धान्तिक भावनाको विरुद्ध यो अहिले कार्य हो। यो कुरा चाहिँ पहिलो कुरा चाहिँ। र दोस्रो कुरो के छ भने मलाई लाग्छ यो एउटा नेपाली प्रत्येक नेपालीले राजनीतिक स्थायित्व खोजेको थियो, आर्थिक समृद्धि खोजेको थियो। र यस्तो अवस्थामा चाहिँ भङ्ग गर्नु भनेको कुरालाई कसैले राम्रो भन्न सक्दैन, कुनै नेपालीले भन्न सक्दैन। अझ नेपाली काङ्ग्रेस जसले प्रजातन्त्र लिएर आएको छ, जसले फेरि मुलुकको आर्थिक समृद्धि र विकासलाई अगाडि बढ्नुपर्छ भन्ने चाहना राखेको छ। तपाईँलाई थाहा होला अस्ति नै यो संसदीय निर्वाचन हुँदाखेरि नै नेपाली काङ्ग्रेसको बहुमत के होइन, हामीले संसदभित्र अविश्वासको प्रस्तावको दर्ता गर्न हैसियत पनि हाम्रो सांसद संख्या पुग्न सकेन। त्यसको बावजुद हामीले के भन्यो भने ठिक छ, यो सरकार निरटु दुवैतिर बहुमत छ, यो सरकारले काम गरून्। आज नेकपाको बहुमत छ संसदीय व्यवस्थामा, एउटै पार्टी सत्ता हुनुपर्छ, एउटै पार्टीको बहुमत हुनुपर्छ जरुरी छैन आज चाहिँ होइन। कमसे कम यो यसले राम्रो काम, पार्टी नेकपाले राम्रो काम गर्थ्यो भने जनतालाई यो एउटा प्रजातन्त्रप्रति र यो अहिलेको संसद व्यवस्थाप्रतिको एउटा चाहिँ सकारात्मक एउटा चाहिँ सन्देश एउटा चाहिँ जान सक्छ भन्ने हाम्रो चाहना थियो। र हामीले प्रतिपक्षको भूमिका गर्दाखेरि पनि हामीले सडक आन्दोलन कहिले गर्न हामी चाहेनौँ। हाम्रो जहिले पनि हाम्रो सकारात्मक हाम्रो दबाब थियो हाम्रो चाहिँ जहिले पनि। यसलाई हामीले जनता होइन काङ्ग्रेसले ठुलो अपोजिसनमा काम गरेन, गेसै बन्द गर्नुपर्ने, रेलिङै भाँच्नु पर्ने, बल्ल विरोध हुने भन्ने कुरो एउटा यो पुरानो मानसिकताबाट हामी बाहिर हट्न सकेन कुराहरू चाहिँ। तर तपाईँलाई थाहा होला यो संसदीय व्यवस्था हो, हामी संसदमा हामीले चाहिँ केही घन्टा केही दिनको लागि हामीले संसद पनि हामीले रोकेको थियौँ, दबाब दिन खोजेका थियौँ, यति पनि सरकारले बुझ्न सकेन। अहिलेको यो वामपन्थीले सबपटक्कै बुझ्न सकेन। हामी यति पनि हामीले भनेका थियौँ वामपन्थी यो कम्युनिस्ट सरकारले नेपालको कुनै पनि परिवर्तन गर्न सकेका छैन, कुनै परिवर्तन नेतृत्व गर्न सकेका छैन। र पहिले पनि संविधान सभामा यो कम्युनिस्टको बहुमतै थियो नि त त्यो बेला चाहिँ। त्यो माधव नेपालजी प्राइम मिनिस्टर बन्नुभयो, हाम्रो केपीओ झलनाथ खनालजी प्राइम मिनिस्टर बन्नुभयो, बाबुराम भट्टराई प्राइम मिनिस्टर बन्नुभयो, प्रचण्ड र जी प्राइम मिनिस्टर। 4 जना हाम्रो कमरेडहरू चाहिँ हाम्रो कम्युनिस्टका नेताहरू चाहिँ पाले प्रधानमन्त्री भए, तर संविधानको कुनै प्रक्रिया अगाडि बढ्न सकेन। उनीहरू सत्तामा मात्रै बस्नु चाहिँ सत्ताको सुख र अनुभूति मात्रै गर्न खोजे, तर जनताको लागि यो फन्डामेन्टल कुरा त्यो संविधान बन्ने काम चाहिँ गर्न सकेन। हामीले भनेको थियो त्यो बेला पनि यो कम्युनिस्टले केही काम गर्न सक्दैन। फेरि दोस्रो चुनावमा चाहिँ नेपाली काङ्ग्रेसलाई हामी त्यो जिम्मेवारी दिनुभयो भने हामी संविधान बनाउँछौँ हामीले भनेका थियौँ। काङ्ग्रेसलाई ठुलो बहुमत हुन सकेन, तर ठुलो पार्टी बन्यो, हामी संविधान बनायौँ, संविधान कार्यान्वयन पनि गऱ्यौँ। तर अहिले फेरि वामपन्थीको हातमा भयो, जनतालाई हामी कन्भिन्स गर्न सकेनौँ। एउटा राष्ट्रवादीको एउटा चाहिँ यो जनतालाई गुमराह गर्ने खाले एउटा चाहिँ अनि नेपालीहरूलाई गुमराह गर्ने भने भारतको विरुद्ध गर्दैमा राष्ट्रता हुने जुन एउटा यो केपी ओलीजी सामान्य प्रधानमन्त्रीले जनतालाई भ्रम गर्ने प्रयास गर्नुभयो होइन। उहाँको बहुमत आयो, यतातिर मधेसको नाममा मधेस जनतालाई गुमराह गर्ने पनि याद र मन ठायो जस्ता व्यक्तिहरू पनि मधेस जनतालाई गुमराह गरे, मधेस जनताको लासमा चढेर सत्ता लिन खोजिँदा त्यो चाहिँ शक्तिहरू आज चाहिँ जनताको माझमा चाहिँ नाङ्गेको अवस्था छ आज चाहिँ। हामीलाई थाहा होला होइन, भर्खर हाम्रो सामान्य प्रधानमन्त्रीजीले सुधीर चौधरी जसले नेपालको यो भावनामाथि नै किसिमको यो लाई असर हुने गरी एउटा चाहिँ इन्टरभ्यू दिने, नकारात्मक सन्देशहरू दिने त्यस्ता व्यक्तिसँग सम्मान प्रधानमन्त्रीजीले आफ्नो दरबारमा बोलाएर आफ्नो बालटाभित्र निवासमा बोलाएर उहाँले एउटा इन्टरभ्यू दिनुभयो होइन। र जुन यो लाग्छ जुन सबै कुराहरू स्पष्ट भएको छ यो ओलीजीको प्रधानमन्त्रीजीको कुराहरू चाहिँ। त्यो कुरा के छ भने यो नाटक गर्न सजिलो छ, जनतालाई गुमराह गर्न सजिलो छ, तर जनताको भावना अगाडि लिन गाह्रो काम हुन्छ। त्यो नेपाली काङ्ग्रेस मात्रै सक्छ त्यो काम चाहिँ। मेरो प्रश्न चाहिँ कहाँनिर भने जस्तै नेपाली काङ्ग्रेसकै नेतृत्वमा अहिलेको संविधान जारी भयो, तपाईँ त्यसको एउटा संविधान बनाउने संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो, त्यसमा महत्त्वपूर्ण भूमिका तपाईँले पनि खेल्नु भएको छ। तर आफै बनाएको संविधान काङ्ग्रेसले अहिले त्यो संविधान संसद विघटन हुँदै गर्दा जहाँ त्यो प्रोभिजन छैन भनेर यत्रो आन्दोलनहरू भइरहेका छन् भने तर काङ्ग्रेसभित्र किन यस्तो खाले अलमल देखिएको, या यसको विरोध गर्ने कि सडकमा जाने कि चुनावमा जाने कि अथवा निर्वाचन आयोगको निर्णय रोक्ने कि ठ्याक्कै यो राइट हो कि रङ हो भनेर काङ्ग्रेसले भन्न चाहिँ किन नसकेको? होइन, पहिले कुरा नेपाली काङ्ग्रेस स्पष्ट रूपमा चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गरे नै यो हाम्रो प्रधानमन्त्रीजीको यो कदम चाहिँ असंवैधानिक हो। हामीले स्पष्ट कुरा निर्णय छ त्यो कुरा चाहिँ। एक यो प्रजातन्त्रमाथिको हमला पनि हो त्यो कुरा चाहिँ होइन। यो कुरा एक पहिलो कुरा चाहिँ त्यो नेपाली काङ्ग्रेस दोधारमा छ त्यो भन्नु मिल्दैन होइन। अब कुन प्रक्रियामा जाने, कुन बाटोमा जाने त
होइन योलाई संसदलाई पुनर्स्थापन कसरी जानुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिसकेका छ होइन संसद पुनर्स्थापन गर्ने के मेथोली प्रक्रियाहरू छ एउटा प्रक्रिया भनेको यो अदालत हो एक दोस्रो प्रक्रियाको सडक आन्दोलन हो नेपालमा 2-3 नजिरहरू स्थापित भएका छन् हो किनभने मनमोहन अधिकारी उहाँले चाहिँ यो त्यो बेला तत्कालीन प्रधानमन्त्री हुँदाखेरि उहाँले भङ्ग गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ उहाँको निर्णयलाई अवैधानिक भनेको थियो र पुनः संसद पुनर्स्थापन थिए दोस्रो नजिर भनेको सडकबाट चाहिँ जुन बेला 62-63 को जनआन्दोलन हुँदाखेरि हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन हामी गरेका थियौँ र त्यो सडक आन्दोलनबाट पनि संसद पुनर्स्थापन मात्र होइन पुनर्गठन समेत हो किन त्यो संसदमा माओवादी लगायत अन्य राजनीतिक दलको कि सांसदहरू समेत नयाँ सांसदहरू चाहिँ थप जोरे हो थप आए तर त्यो ठुलो जनआन्दोलन थियो त्यो बेला चाहिँ होइन र अहिलेको अवस्थामा त जनआन्दोलन गर्ने अवस्था छैन अहिलेको अवस्थामा चाहिँ हो अहिले हामीले सडक आन्दोलनबाट चाहिँ संसद पुनर्स्थापन हामी भन्न सक्दैनौँ किनभने कुनै पनि डेमोक्रेसीको 3टा पिलर हुन्छ यो एउटा व्यवस्थापिका कार्यपालिका र न्यायपालिका हो र व्यवस्थापालिका एडक व्यवस्थापालिका चाहिँ सरकार चाहिँ एडक सरकार हो अहिलेको व्यवस्था यो हाम्रो संसद छैन र न्यायपालिका छ हाम्रो संसदलाई ठिक गर्ने एउटा चाहिँ माध्यमको न्यायपालिकाबाट नै हो र सर्वोच्च हामीले एउटा चाहिँ हामीले आफ्नो बहस गर्न सकिन्छ कुरा राख्न सकिन्छ हामीले दर्ता गरिसकेका छौँ बहस प्रारम्भ भइसकेका छ र हाम्रो नेपाली काङ्ग्रेससँग आबद्ध वकिलहरूले समेत हाम्रो न्याय विज्ञहरूले समेत त्यहाँ चाहिँ वकालत गर्दैछन् होइन त्यो किसिमको हामी दबाब दिँदैछौँ एउटा कुरो के हुन्छ भने सर्वोच्चको निर्णय हामीले मान्छौँ हाम्रो सर्वोच्चप्रति विश्वास छ यो असंवैधानिक कदम हो र संसद पुनर्स्थापन हुन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ त्यो कुरा चाहिँ त्यो नेपाली काङ्ग्रेस दोधारमा छ भने मिल्दैन त्यो कुरा चाहिँ अब तर कुरा के छ भने प्रचण्ड बाबुराम भट्टराई हिजै प्रचण्ड बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसलाई ल हाम्रो सुभाषदेव देवालय पार्टीलाई चाहिँ प्रधानमन्त्री बन्नुहोस् सडक आन्दोलन हामी गरौँ भने उहाँले एउटा पत्र दिनुभएको छ तर त्यसभित्र मेरो कुरा विचार आफ्नो कुरा के छ भने सडक आन्दोलनबाट संसद हुन सक्दैन न्यायपालिका छ न्यायपालिकाको माध्यम नै त्यो चाहिँ हो र न्यायपालिकाबाट चाहिँ संसद पुनर्स्थापन गर्नुपर्छ सर्वोच्च अदालत अथवा निर्वाचन आयोगले निष्पक्ष रूपमा न्याय गर्छ भन्ने कुरामा धेरै तहबाट अहिले शङ्का उपशङ्काहरू पनि उठेका छन् किनकि नेपालको न्यायालय अथवा नेपालका जति पनि महत्त्वपूर्ण संवैधानिक अङ्गहरू छन् तिनीहरूले खेल्ने भूमिकाप्रति जहिले पनि एउटा शङ्का उपशङ्काहरू उब्जिने नै गर्छन् र अहिलेको पनि संसद पुनर्स्थापना हुन्छ भन्नेमा धेरै ठाउँबाट शङ्का उपशङ्काहरू उब्जिएका छन् यसमा नेपाली काङ्ग्रेसले भन्न खोजेको संसद पुनर्स्थापना भए पनि ठिक छ यता चुनावमा जानुपर्ने अवस्था आए पनि हामी चुनाव नै जान्छौँ दुइटै जे हुन्छ त्यही हुन्छ भन्ने कुरामा तपाईँहरू जानुभयो एउटा कुरो के छ हामीले नेपालिकामाथि विश्वासै गर्न मिल्दैन भन्यो भने नेपाल अराजकतिर लाग्छ अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालको राजनीतिक नेपालको सबै कुराहरू त्यसको हातमा जान्छ त्यो भएर हामीले न्यायपालिकालाई मान्नै पर्छ विश्वास गर्नै पर्छ मर्यादित बनाउनै पर्छ अनावश्यक रूपमा हामीले आरोप लगाउन थाल्यो भने यो देश एउटा चाहिँ यो सुशासनलाई पनि यो भनौँ यो मुलुकको लागि चाहिँ अराजकतिर लान सक्छ त्यो नेपाली काङ्ग्रेस कुनै पनि हालतमा कुनै पनि किसिमले चाहिँ अदालतप्रति सर्वोच्चप्रति न्यायप्रति हामीले न्यायालयप्रति अविश्वास गर्नै मिल्दैन हो मलाई लाग्छ त्यो सन्दर्भमा चाहिँ हाम्रो कमरेड प्रचण्ड माधव नेपालको पनि विरोध छैन पहिलो कुरा चाहिँ हो र त्यो भएर पहिला हाम्रो कुरा के छ भने निर्णय असंवैधानिक हो निर्णय राजनीतिक रूपमा पनि सैद्धान्तिक भावनाको विरुद्ध हो विपरीत हो त्यो भएर सर्वोच्चबाट चाहिँ हामीले एउटा अपेक्षा के गरेका छौँ भने संसद पुनर्स्थापन होस् हाम्रो पहिलो माग हो त्यो कुरा चाहिँ गर्नुपर्छ तर हामी त्यो गरेर नेपाली काङ्ग्रेस वकिलहरू पनि उहाँहरू बहस गर्दै हुनुहुन्छ एक पहिलो कुरा चाहिँ अपेक्षा गरौँ विश्वास गरौँ संसद हुन्छ त्यसपछि हेरौँ घटनाक्रमहरू के हुन्छ भएन र निर्वाचन हुँदै वातावरण पनि भएन भने अहिले पनि निर्वाचन हुने नहुनेमा धेरै खाले शङ्काहरू पनि उब्जिएका छन् यो अवस्थामा काङ्ग्रेस अब कसरी अगाडि बढ्छ काङ्ग्रेसको ठ्याक्कै के हो कार्य दिशा अथवा भोलिको दिनहरूमा चाहिँ अहिलेको यो अवस्थालाई कसरी काङ्ग्रेसले चाहिँ समेटेर जान्छ अगाडि बढ्छ एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसले अहिले सर्वोच्चको निर्णयलाई हामी एउटा चाहिँ वेट गरेर बसिरहेका छौँ हजुर हो सर्वोच्चको निर्णय नआएसम्म पहिले नै यो निर्णय अब संसद पुनः गर्दैन भन्ने मिल्दैन हामीले त्यो कुरा चाहिँ हजुर त्यसको आधारमा कार्यक्रम बनाउने योजना बनाउने होइन यो एउटा चाहिँ त्यो मनगन्ती एउटा हुन सक्छ एउटा कहानी हुन सक्छ होइन त्यो योजना हामी बनाउनु त्यो हामी धेरै आतुर भएर हुन्छ नि
हैन, घर काम मिल्दैन, त्यो चाहिँ हैन, म स्पष्ट हुन चाहन्छु। दोस्रो कुरो के छ भने हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिले पनि उहाँले पनि एउटा चाहिँ ठुलो आश छ, मलाई विश्वास छ, तर नैतिक रूपमा उहाँले जिम्मेवारी लिनुपर्छ त्यो कुरा चाहिँ। हजुर, किनभने अझ दबाब, किन पार्टी सभापति उहाँ हुनुहुन्छ हो, पार्टी नेतृत्व हाम्रो सामान्य सुवार देवाजीले गर्नुभएको छ। उहाँले त्यो कुरालाई चाहिँ, किनभने यो स्ट्रङली साथ सडकदेखि लिएर तपाईँको न्यायालयसम्म सबैसम्म चाहिँ कूटनीतिक हिसाबले पनि सबै हिसाबले चाहिँ राख्न सक्नुपर्छ भन्ने हाम्रो चाहना हो। र त्यो भएन भने राजनीतिक रूपमा र नैतिक रूपमा पनि पार्टी सभापतिले जिम्मेवारी लिनुपर्छ र उहाँले पार्टी मार्गदर्शन गराउन सकिने र निर्वाचन गराउन उहाँले त्यो विषयमा उहाँको राम्रो पहल हुन सकेन भने त दोषित उहाँ पनि हुन सक्नुहुन्छ। हजुर, तर सभापतिको कुरा गर्दै गर्दाखेरिमा तपाईँले जस्तै नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भनेर तपाईँले भन्दै गर्दाखेरिमा सभापतिलाई हेर्ने हो भने त जस्तै विभिन्न प्रधानमन्त्रीहरूले अथवा अध्यादेश मात्र विभिन्न आफ्ना कामहरू अगाडि बढाइरहनु भएको छ, त्यसमा नेपाली काङ्ग्रेस भित्रभित्रै सामेल भइरहेछ, बाहिर विरोध गरे जस्तो गर्ने तर भित्रभित्रै आफ्नो भागहरू पनि लगिरहने। यो त नेपाली काङ्ग्रेसले अलिकति नेपाली काङ्ग्रेसको जीवनको लागि अथवा भोलि यसको भविष्यको लागि अलिकति केही नराम्रो एउटा नजिर बस्ने त्यस्तो सङ्केत देखिँदैन यसले गर्दाखेरिमा त? भोलि अप्ठ्यारो पर्दैन तपाईँहरूलाई? कुनै जनतामा कसरी जानुहुन्छ तपाईँहरूले? यता पनि ठिक छ भनेर छ, उता पनि ठिक छ भन्दाखेरिमा त एउटा कुरो अब म ठ्याक्क म नेपाली काङ्ग्रेसको पार्टी सभापति कुरा गर्न मिल्दैन, तर त्यसमा हाम्रो पनि सहमति छ। यदि पार्टी सभापतिज्यूको पहलमा हो कुनै किसिमको संवैधानिक नियुक्तिमा उहाँको मान्छे पठाउनु भएको छ भने तुरन्त लिनुपर्छ, त्यो कुरा छ फिर्ता गराउनुपर्छ। नेपाली काङ्ग्रेस कुनै कारणले कुनै किसिमले पनि यो निर्णयहरूमा सहभागी हुनुहुन्न, एक कुरो स्पष्ट हुनुपर्छ कुरो चाहिँ हो। यदि गर्नुभएको छ भने यसको मैले अघि भनिसकेँ हो, पार्टी सभापति पनि राजनीतिक रूपमा र नैतिक रूपमा जिम्मेवारी लिनै पर्छ। उहाँ भोलि उहाँ पनि एउटा दोषीको रूपमा उहाँ पनि जिम्मेवार हुन सक्नुहुन्छ हो, किन यो आरोप लागेको छ, यथार्थ कुरा हो होइन। यी कुराहरू हो भने उहाँले चाहिँ क्लियर गर्नु जरुरी छ, किनभने यो सबैको चासोको कुरो, यो एउटा यो मिडिया कुरा मात्र होइन, नागरिक समाजको कुरा मात्र होइन, हाम्रो पार्टीभित्रको जस्तो हाम्रो साथीको भाइ पनि यो चाहनाको कुरा हो, हाम्रो जिज्ञासाको कुरा हो। यो कुरा स्पष्ट पार्टीमा पार्टी साथीहरूलाई आज तपाईँ मिडियाहरूमा आग्रह गर्न चाहन्छु। हजुर, जस्तै तपाईँ एउटा अलिकति हामी यसको समाधानको बाटो कसरी हुन सक्छ भन्नेतिर जाउँ। जस्तै तपाईँ धेरै लामो समयदेखि विद्यार्थी राजनीति हुँदै राष्ट्रिय राजनीतिमा आएर अहिले विशेष गरेर नेपाल काङ्ग्रेसको युवाहरूको प्रशिक्षण तथा परिचालन गर्ने एउटा जिम्मेवारी पनि पाउनु भएको छ। विशेष गरेर तपाईँ एउटा बौद्धिक नेताको रूपमा नेपाली काङ्ग्रेसमा पनि चिनिनुहुन्छ। अब यो अहिलेको राजनीतिक जुन समस्या देखिएको छ यसलाई त समाधान त कुनै न कुनै तहले गर्नै पर्छ, किनकि यसले जति पर धकेल्दै गयो त्यति देशलाई नै ठुलो असर गर्ने चाहिँ देखिन्छ। यसले गर्दाखेरिमा ठ्याक्कै तपाईँको दृष्टिकोणमा तपाईँको एउटा विश्लेषण अहिलेको जुन राजनीतिक समस्या देखिएको छ यसको समाधान कुन तौरबाट गर्दाखेरिमा ठिक बिन्दुमा चाहिँ गएर राजनीतिक ट्र्याकमा जान सक्छ होला? अब एउटा कुरो के छ, पहिले हामी केही दिन सोचलाई कुरौँ। पहिलो कुरा चाहिँ रक्षा गरौँ, सबैले निर्णय चाहिँ गरोस् र संसद पुनर्स्थापन होस् र संसद पुनर्स्थापन हुने बित्तिकै नेपालको पार्लियामेन्ट पोलिटिक्स संसदीय व्यवस्थाबाट ट्र्याकमा जान्छ, अगाडि बढ्छ। अपेक्षा गरौँ र सँगसँगै अरू कुरा के छ भने नेपाली काङ्ग्रेसको जिम्मेवारी, किनभने एकातिर जो सडक आन्दोलन गरे पनि जस्तो जे गरे पनि त प्रचण्ड र हाम्रो माधव नेपालजी झनाजीलाई नेपाली काङ्ग्रेस चाहिएको छ। त्यस्तै हाम्रो प्रधानमन्त्रीजी पनि नेपाली काङ्ग्रेसलाई बाहिर राखेर जान सक्नुहुन्न अहिलेको अवस्थामा र सँगसँगै विभिन्न शक्तिहरू सडकमा आन्दोलन गरेको अवस्था छ हो। यी सब कुरालाई लिएर राजनीतिक शक्तिलाई ठाउँमा राखेर नेपाली काङ्ग्रेसको पार्टी सभापतिले पहल गरेर एउटा गोलमेजमा एक ठाउँमा राखेर होइन यी समस्यालाई के समाधान संवैधानिक हामीले खोज्नुपर्ने हुन्छ, के कुरा चाहिँ राजनीतिक समाधान खोज्नुपर्ने हुन्छ होइन, सबैलाई एक ठाउँमा राखेर। किनभने जब देशमा राष्ट्रिय क्राइसिस हुँदाखेरि समस्या आउँदाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वले कुरा समाधान गरेको देखिन्छ अहिलेसम्म। वैश्विक पनि जनआन्दोलन त हामीले एउटा यो माओवादी जो जङ्गलमा युद्ध गरेको अवस्था थियो आज चाहिँ हो, दुईटा सेनाको भिडन थियो, हजारौँ नेपालीहरू दिनु मरेको अवस्था थियो र लाखौँ नेपालीहरू विदेश जाने अवस्था थियो। त्यो ट्र्याकमा नेपाली काङ्ग्रेसको हाम्रो आदरणीय नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा पहल भयो र एउटा चाहिँ नेपालको ठुलो राजनीतिक एउटा सफलता पनि हो र यो कम हिंसाबाट हो, कम रक्तपातबाट चाहिँ नेपाल एउटा चाहिँ रक्तपात आन्दोलनलाई चाहिँ यो एउटा चाहिँ यो हाम्रो रक्तपात बिना एउटा चाहिँ राजनीतिमा लिएर
हामीले प्रयास गर्यौँ, सफल बनियो हो। अहिलेको अवस्था अब चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वमा अब हाम्रो भनेको नेपालको आर्थिक र विकासकै एजेन्डा हो। त्यसलाई ट्र्याकमा ल्याउनु भने राजनीतिक ट्र्याकमा ल्याउनु चाहिँ नेपाली काङ्ग्रेसको दायित्व, पार्टी सभापतिको दायित्व। यदि उहाँले चुक्नुभयो भने, उहाँ सत्ता खेलमा लाग्नुभयो भने, आफू प्रधानमन्त्री हुने खेलमा लाग्नुभयो भने, ज्योतिषले भनेको कुरामा घर पारेर फेरि नेपालको राजनीतिलाई उथल पुथल गर्न लाग्नुभयो भने यो काङ्ग्रेसको लागि पनि र पार्टी सभापतिको लागि पनि दुर्भाग्य हुन सक्छ कुरा चाहिँ। र यसको लागि चाहिँ हाम्रो नेपाली युवा साथीहरू, सम्पूर्ण युवा साथीहरू एक ढिक्कामा उभिएर एक ठाउँमा उभिएर हामी चाहिँ दबाब पनि हामी दिनुपर्ने हुन्छ। जस्तै तपाईँले पनि अलिकति कुरा निकाल्नु भयो कि जस्तै नेपाली काङ्ग्रेससँग अलिकति पछिल्लो समय नेकपाभित्रको जुन विभाजन देखिएको छ दुई खेमामा, जुन खेमा अहिले सडकमा आएको छ त्यो खेमाले तपाईँहरूसँग तपाईँहरूको सभापतिसँग केही सल्लाह गरेर हामी समीकरण जाउँ, भोलि चुनाव समय समीकरण गरेर अहिलेको सत्ता पनि समीकरण गरेर चाहिँ अगाडि बढाउँ भन्नुभएको छ। तर काङ्ग्रेसले जहिले पनि कम्युनिस्टहरूलाई विभिन्न अप्ठ्यारोमा साथ दिँदै जाने, तर जब काङ्ग्रेसले अलिकति अप्ठ्यारो आइपुग्छ तर त्यो समयमा चाहिँ काङ्ग्रेसलाई जहिले पनि कम्युनिस्टहरूले धोका दिएको भनेर चाहिँ यसरी कार्यकर्तामाझ अथवा नेतामाझ चाहिँ विश्लेषण भइरहँदाखेरिमा अथवा उहाँहरूसँग सहकार्य गर्नै सकिँदैन, उहाँहरूले हिजो हामीलाई कति धोका दिनुभयो भन्दै गर्दाखेरिमा फेरि यो कम्युनिस्टहरूसँग तपाईँहरूको सहकार्य सम्भव छ? पहिलो कुरो मलाई लाग्छ नेपाली काङ्ग्रेसले सत्ताको सन्दर्भमा कुनै वामपन्थीसँग काङ्ग्रेसले सहकार्य गर्न सक्दैन। संसदीय व्यवस्था के हुन्छ भने विभिन्न विचारको नयाँ नयाँ पार्टी यो नयाँ सरकार हुन्छ। नेपाली काङ्ग्रेसले चलाउने सरकारको दृष्टिकोण र कम्युनिस्टले चलाउने सरकारको दृष्टिकोण फरक हुन सक्छ। हाम्रो सैद्धान्तिक कुरै फरक हो त्यो, र हामीले सत्ता चलाउने र जनताको मान्छे जाने प्रक्रिया फरक भएको कुरा चाहिँ। त्यो नेपाली काङ्ग्रेसले जो वामपन्थीसँग मिलेर काम गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ कुनै किसिमको भ्रम नगरौँ। किनभने हामीले आन्दोलनको सन्दर्भमा राजनीतिक इस्युमा, सडक आन्दोलन इस्युमा चाहिँ हामी हिँड्न सक्छ, हामी हिँडिया पनि छौँ, हामी नजिर छ। संविधान बनाउने क्रममा सम्पूर्ण वामपन्थी र सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा हामी निर्णय गरेको त्यो कुराहरू चाहिँ। तर जब हामीले तपाईँलाई म स्मरण गर्न चाहन्छु, जब हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा स्वर्गीय सुशील कोइरालाको पार्टी सभापति हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा संविधान बनिसकेपछि फेरि हाम्रो सुशील कोइरालाले प्रधानमन्त्री उम्मेदवार दिनुभयो। उहाँले चाहिँ त्यो उम्मेदवार पार्टी अनुसार रामचन्द्र पौडेल कोही बन्न चाहनु भयो त्यो बेला चाहिँ हो। त उहाँले त्यो फेरि प्रधानमन्त्री बन्न लागेन, किनभने फेरि एमाले र काङ्ग्रेस मिल्यो भने, किनभने अब त हिजो संविधान सभा थियो, अब त संसद भइसक्यो। संसद पार्लियामेन्ट हाउसमा चाहिँ एउटा दल सरकार हुन्छ, अर्को त्यो नियर राजनीतिक दल भनेको अपोजिसन हुन्छ। त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेस र दुईटै दल मिल्ने बित्तिकै प्रतिपक्षको त भूमिका नहुने भयो त्यहाँ चाहिँ। सरकार एकरोटी के पनि गर्न पाएको थियो। त्यो संसदीय व्यवस्थाको मूल महत्त्वको यसको चाहिँ विरोधी कुरा हो त्यो कुरा चाहिँ। त्यो भएर नेपाली काङ्ग्रेसले त्यो बेला चाहिँ अब हाम्रो पार्टी सभापति त्यो बेला तत्कालीन सुशील कोइरालाले प्रधानमन्त्री उम्मेदवारी दिनुभयो, चुनाव हार्नुभयो होला। त्यो छुट्टै कुरा त्यो कुरा चाहिँ। त्यो भएर नेपालमा त राम्रो हामी के बारे निस्क्यौँ भने नेपाली काङ्ग्रेस सत्ताको सन्दर्भमा सत्ताको लागि चाहिँ कुनै वामपन्थीसँग मिल्छ र अगाडि बढ्न सक्छ त्यो भ्रम नगरौँ। त्यो हाम्रो चाहना पनि होइन, पार्टीले त्यो निर्णय गर्दैन। भनेको भोलि चुनावमा जानुपर्ने अवस्था आयो भने पनि काङ्ग्रेस एक्लै अब चुनावमा लड्छ भन्न खोज्नुभयो? स्पष्ट हुन्छ, एक्लै लड्छ नेपाली काङ्ग्रेस। हजुर, अब हामी अलिकति नेपालको जस्तै नेपाली जनताको जुन सपना थियो संविधान बनिसकेपछि देशमा एउटा स्थायी शान्ति होस् अथवा देश समृद्धि, आर्थिक समृद्धितिर अथवा आर्थिक क्रान्तिहरू, सामाजिक विकासहरू द्रुत गतिमा अगाडि बढ्छ भन्ने जुन आशा थियो, नेपालमा धेरै ठुलो समय, धेरै लामो समय विभिन्न परिवर्तनहरू क्रान्तिको नाममा चाहिँ बितेको छ। तर अहिले जसरी हामी एकपछि अर्को जस्तै 5 वर्ष सरकार पनि पाएका थियौँ, हामीले स्थायी सरकार, संविधान पनि पायौँ, तर जति स्थायित्व भए पनि तर नेपालको यो राजनीति सही ठाउँमा जान नसक्नु अथवा हाम्रो जुन समृद्धिको सपना छ त्यो सपनामा हामीले एउटा गोरेटो कोरेर अगाडि बढ्नुपर्ने समयमा किन हामी जहिले पनि यही अवस्थामा आइरहेका होला? तपाईँ एउटा नेपालको हरेक युवा वर्गमा पनि पछिल्लो समय अगाडि बढ्दै हुनुहुन्छ, के देख्नुहुन्छ अहिलेको यो अवस्थालाई? अनि यो सबैले यो देशको दुर्भाग्य पनि हो, नेता स्वार्थहीन हुन सकेन। हाम्रो पार्टीभित्र होस् अथवा अन्य पार्टीभित्र कुरा छ। हजुर, र यो यथार्थ कुरा हो, हामी जनतालाई कन्भिन्स गर्न पनि सकेनौँ। र किनभने नेपाली काङ्ग्रेसले संविधान बनाउने, नेतृत्व संविधान बन्ने, नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान कारण पनि भएको अवस्था हो हामीसँग चाहिँ हो।
र त्यही कमरेड केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि संविधान कारण हुन सकेन, स्थानीय नेता हुन सकेन, संसद निर्वाचन र प्रादेशिक निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्न सकेन। र त्यसपछि नेपाली काङ्ग्रेसको पार्टी सभापति शरद देवाजी प्राइम मिनिस्टर भइसकेपछि उहाँ राजनीतिक शक्तिहरू मधेसको नाममा मधेसको आन्दोलन गर्ने यो राजा पर यो फर्मुला पनि ठाउँ लिएर आएर उहाँले चाहिँ अब यो संविधान भनेको सम्पूर्ण नेपालीको हिमाल पाराई सबैको सम्पूर्ण राजनीतिक दलको सबै स्वीकार गर्नुपर्छ के कुराहरू छ त्यसलाई हामी सम्बन्ध गर्छौँ मिलाउँछौँ र एक ठाउँमा राखेर उहाँले चाहिँ यो संविधानको कारणको प्रक्रिया अगाडि बढ्यो, सबैले संविधान स्वीकार गरेको कुरा चाहिँ काङ्ग्रेसको नेता हुने दोस्रो तर संसदीय निर्वाचन हुँदाखेरि जनताले पनि काङ्ग्रेस भोट हालेन नि त, हामी सम्झाउन सक्छौँ। जसले जनतालाई गुमाउन सक्छ जे कारणले हो त्यसलाई जनताले विश्वास गर्यो, हामीलाई जनताले विश्वास गरेन, नेकपालाई विश्वास गर्यो, ओलीलाई विश्वास गर्यो, के मिनिङ भएर चाहिँ हो यो कुरा के जनता दोषी जनता पनि हुन्थ्यो बेला त गलत निर्णय गरेपछि गलत चयन गरेपछि गलत ठाउँमा मतपत्रमा हामीले भोट हालिसकेपछि त यसको परिणाम राम्रो देखिएन आज। आज हाम्रो नेपाली किनभने नेपाली काङ्ग्रेस इतिहास हेर्नु पर्छ, नेपाली काङ्ग्रेस राष्ट्रियता र प्रजातन्त्रको सन्दर्भमा कसैको सम्झौता गर्न सक्दैन आज चाहिँ। नेपाली काङ्ग्रेस हाम्रो छिमेकी मुलुक भारत र चीनलाई समुद्रीमा राखेर दुईटैसँग भएको सम्बन्धलाई कायम राखेर कहिले हाम्रो परराष्ट्र हाम्रो यो छिमेकी मुलुकलाई नजिस्काएर विश्वास लिएर नेपाली काङ्ग्रेसले काम गरेको देखिन्छ आजसम्म चाहिँ। तर आज नेकपा कहिले भारतको पल्टोमा जाने, कहिले चाइनिजको पल्टोमा जाने, आफ्नो आइडेन्टिटी खोइ त, आफ्नो नेपालीपनको नेपाली आइडेन्टिटी खोइ त्यो कुरो चाहिँ हो। तर जनतालाई भरम पार्न केपी ओली सफल हुनुभयो, नेकपा सफल भयो होइन, जनता पनि त्यो कुरामा लाग्यो। आज यसको परिणाम आएर चाहिँ आज नेपाली काङ्ग्रेसको बहुमत भइदिएर त कहाँ यस्तो अवस्था हुन्थ्यो जुन हामीले खोजेको आर्थिक समृद्धि र विकासकै बाटोमा बढिसकेका हुन्थ्यो। आज त्यो नेपाली काङ्ग्रेस अहिले भन्न चाहन्छु म, किन अबको युग भनेको अबको समय भनेको देशको आर्थिक समृद्धि र विकासकै हो, त्यो बाटोमा जानै पर्छ। त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ, त्यो म ठोकर साथ भन्न चाहन्छु त्यो कुरो चाहिँ। यसको लागि पुनः संसद निर्वाचन हुनै पर्छ, त्यो निर्वाचनबाट मात्रै समाधान हुन सक्छ। आज हामी राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बसमा विशेष गरेर नेपालको पछिल्लो नेपाली राजनीतिमा उत्पन्न घटनाक्रमको बारेमा, नेपाली काङ्ग्रेसको भूमिका, नेपाली काङ्ग्रेसका भोलिका रणनीति, नेपालमा युवाहरूले कस्तो भूमिका खेल्नुपर्छ, आर्थिक समृद्धिका विकासको लागि युवाहरूको आजको आवश्यकता के हो भन्ने विषयमा विशेष गरेर नेपाली काङ्ग्रेसका नेता रञ्जित कँडेलसँग हामी विशेष बहस गरिरहेका छौँ। रञ्जित सर, अब हामी अलिकति नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिक आउँदैछ, तपाईँहरू महाधिवेशनको तयारी पनि गर्दै हुनुहुन्छ। जस्तै नेपाली राजनीतिमा जहिले पनि नेतृत्वले जस्तै एकचोटि पदमा पुग्यो भने त्यो पद छोड्नै नमान्ने र अलिकति जस्तै सबै कुरामा आफू नसक्ने भइसके पनि अथवा त्यो चितामा जाउन्जेलसम्म पनि पद नछोड्ने प्रवृत्तिको यो पटकको महाधिवेशनबाट तपाईँहरूको नेपाली काङ्ग्रेसमा नयाँ अनुहारहरू देखिने अथवा युवाहरू अगाडि आउने सम्भावना छ कि पुरानै प्रवृत्ति अथवा पुरानै नेताहरूलाई हामीले देख्न पाउँछौँ? के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो प्रश्न निकै गाह्रो छ। अब यसको उत्तर यो होला भन्न सक्ने अवस्था छैन। यसको परिवर्तनको युवा भनेको परिवर्तन पनि हुन सक्छ। अब कुरा गर्ने भने नेपाली काङ्ग्रेसभित्र 5वटा एउटा जेनेरेसन भइसक्यो, काम गरेर बसिरहेको छ अहिले पनि। अब एउटा पुस्ता हुनुहुन्छ 70, 75, 80सम्मको एउटा पुस्ता नै एउटा छ हाम्रो काङ्ग्रेससँग। अब नेपाली काङ्ग्रेसको विभिन्न पदमा विभिन्न समयमा नेतृत्व गरिसक्नु भएको छ। उहाँको ठुलो लामो इतिहास पनि छ, पार्टीको लागि दुःख पनि गर्नुभएको छ, जेल पनि उहाँले भन्नुभएको छ। सँगसँगै उहाँले पार्टीको विभिन्न ठाउँमा बसिसकेपछि अब यस्तो उमेरमा चाहिँ उहाँले चाहिँ किन शारीरिक रूपमा पनि उहाँले आराम गर्नुपर्ने उहाँ अभिभावक पुस्ता हो, एउटा गार्जियन जस्तो बसेर अभिभावक जस्तो बसेर त्यो पुस्ताले हस्तान्तरण गर्न जरुरी छ। र हामी भन्छौँ यो हाम्रो धर्म संस्कृतिमा हाम्रो कल्चर पनि एउटा चलन पनि छ। त्यो पुस्ता भनेको प्रायः काशी जाने, नयाँ पुस्तालाई जिम्मेवारी लगाउने त्यो कल्चर छ। तर अहिलेसम्म नेपाली र त्यो किसिमको जिम्मेवारी त्यो पुस्तालाई बोध हुन सकेको छैन। उहाँलाई यो महाधिवेशन त्यो कुरालाई बोध हामीले गराउन सक्नुपर्छ। त्यो कुरा पहिलो कुरा। त्यसपछिको पुस्ता हुनुहुन्छ जो नेपाली नेतृत्व दिन फेरि चाहनुहुन्छ, त्यो उहाँको जाइत पनि हो। अर्को पुस्ता छ
ठिक छ, तर त्यो पुस्ताप्रति मेरो आग्रह के छ भने तपाईहरु पार्टीको विभिन्न ठाउँमा बसेर काम गरिसक्नु भएको छ अब चाहिँ उमेरले पनि तपाईको पुस्ता पनि अब चाहिँ रिटायरमेन्ट एज भइसकेको छ, अब कहाँ चाहिँ जाने समय आइसकेको छ। तपाईले यसको नेतृत्व कोही त्यो पुस्ता मध्ये जसले सक्नुहुन्छ त्यो पार्टीको कार्यकर्ताभित्र तपाईले पहल गर्नुस्, प्रयास गर्नुस् है, र बाँकी त्यसपछिको नसक्ने पुस्ता त्यही पुस्ताको अरू हाम्रो आदरणीय नेतागणहरू चाहिँ उहाँले पनि राजनीतिक रिटायर लिनु जरुरी छ उहाँहरू, र त्यसपछिको पुस्तालाई जिम्मेवारी लाउनु जरुरी छ। त्यसपछिको एउटा नयाँ पुस्ता भन्नुपर्छ हो, नयाँ पुस्ता हामी हुनुपर्छ, हामी यो पुस्ता होइन, हामी नयाँ पुस्ता हो। यो पुस्तालाई चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिको मूल मिनिस्ट्री लिनु जरुरी छ हो। र यसको लागि एउटा कुरा के छ भने मैले जति अरू बाँकी युवा पुस्ता म उमेरमा कम हो, किन 40, 35, 36 को साथीहरू चाहिँ नेपाली काङ्ग्रेसको केन्द्र कार्यालयमा आउनु जरुरी छ अब चाहिँ, किनभने यो नेपाली काङ्ग्रेस इतिहासलाई जाने भने पिपी कोइराला, आदरणीय कृष्णप्रसाद भट्टराई लगायत जो गणेश मान्यहरू र यति मात्रै होइन, हाम्रो आदरणीय शिवबहादुर देउवा आफै गृहमन्त्री हुँदाखेरि पार्टी र प्रधानमन्त्री हुँदाखेरि कुनै कम उमेरमा बन्नुभएको थियो चाहिँ। यो सम्भावना छ अहिले तपाईले भने जस्तो गरेर जस्तै 40 गतेका युवाहरू केन्द्रीय कमिटीमा आउनुपर्छ भन्ने एनएफमा जोडी छ। युवा साथीहरू 35 वर्षका साथीहरू पनि हैन म जुनियर हो, तपाईको वर्षमा 35 वर्षको युवामा महेश आचार्यहरू, हाम्रो विजय गजदारहरू लगायत उहाँहरू मन्त्री भइसक्नु भएको थियो बेला चाहिँ, क्याबिनेट मिनिस्टरबाट काम गर्नु भएको थियो, राम्रो सरकार त्यो बेला चाहिँ, अझ लोकप्रिय सरकार थियो त्यो बेला नेपाली काङ्ग्रेसको हैन। तपाईहरु किन नहुने अब नेपाली काङ्ग्रेसको केन्द्रीय काङ्ग्रेसभित्र किन नहुने अब चाहिँ? नेतृत्वले त्यो पत्याउने अवस्था त देखिदैन नि अहिले चाहिँ हेर्दाखेरिमा चाहिँ। मिडियाबाट म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु युवा साथीहरू, हजुर सिनियर पुस्तासँग म अनुरोध गर्न चाहन्छु, सम्मान भन्न चाहन्छु म, अब तपाईहरु पार्टीको युवा पुस्तालाई जिम्मेवारी लाउनु भएन भने अब हजुर अब नेपाली काङ्ग्रेस, किनभने एउटा कुरा के छ नेतृत्वसँग मात्र कुरा होइन, हामीले राजनीतिको अल्टिमेटली त जनतालाई लागि गरे हो नि त। विकासको अनुभूति त्यहाँको जनताले अनुभूति गर्नु गर्ने अब छ, झोपडीमा मल बन्न भन्ने अब प्रत्येक गाउँमा पिचबाट जाने। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति तथा संविधान सभाका पूर्व सदस्य रञ्जित कर्णसँग विशेष गरेर नेपालको पछिल्लो उत्पन्न राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसको यसमा भूमिका, नेपाली काङ्ग्रेसले भोलिका दिनहरूमा देशको विकास र समृद्धिमा आफ्नो यात्रा कसरी अगाडि बढाउँछ, नेपाली काङ्ग्रेसको आउँदो 14औं महाधिवेशनमा कसरी नेपाली काङ्ग्रेसले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने सम्भावना कतिको छ भन्ने विषयमा मैले नेपाली काङ्ग्रेसका युवा नेता रञ्जित कर्णसँग विशेष बहस गर्यौं। यो खास गरी नेपाली काङ्ग्रेसकै महाधिवेशन सन्दर्भमा चाहिँ सबै युवा साथीहरू चाहिँ गुट होला के होला हैन, त्यसलाई पनि हामीले एकालीन गुट राख्नु हुँदैन, विचारले र व्यवहारले गुटिएको हुनुपर्छ र अहिलेको हामी एकरूपता हुन सक्यो भने काङ्ग्रेस परिवर्तन हुन सक्छ र युवा पुस्ता नयाँ पुस्ता ठाउँमा जरुरी छ। र हाम्रो सिनियर पुस्तासँग अग्रज पुस्ता हुनुहुन्छ वा हाम्रो अभिभावक पुस्ता हुनुहुन्छ, उहाँ सम्मान गर्दै उहाँको आशीर्वाद लिँदै अब काङ्ग्रेसमा नयाँ परिवर्तनको नयाँ अनुहारको खाँचो छ अब चाहिँ। त्यो यो समाजले जनताले खोजेको देखिन्छ, त्यो कुरो चाहिँ उहाँले हाम्रो पुस्ताले आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भयो। हजुर, तपाईले यसो भन्दै गर्दाखेरि मात्र तपाईहरु नयाँ पुस्ता जो छ, अलिकति देशले अथवा पार्टीले आश गरेको युवाहरू जसका तपाईका कार्यकर्ताहरू पनि ले आश गर्नु भएको छ तपाईहरुलाई, विशेष गरी तपाईहरु तर अलिकति त्यो गुट भन्दा बाहिर चाहिँ आउन नसक्ने तर युवाको अथवा युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने तथा एक ठाउँमा सबै युवाहरू आउन नसक्ने परिस्थितिले गर्दा पनि नेपालको राजनीतिमा जहिले पनि युवा चाहिँ पछाडि परेको छ भन्ने पनि एक खाले विश्लेषण गरिन्छ नि। त्यो यथार्थ कुरा पनि फेरि रोकाइदियो चाहिँ। हजुर, र यसलाई हामीले आत्मसात गर्न सकेन भने हामीलाई पनि यो जनताले यो समाजले हामीलाई माफ गर्न सक्दैन। अब समय आइसकेको छ, हामी सोचौँ आफ्नो लागि होइन, देशको लागि समाजको लागि सोचौँ र पार्टीको परिवर्तन लागि सोचौँ र हामी एक ढुक्का हुन जरुरी छ। मैले अघि नै भनिसकेँ, परम्परागत गुटलाई छोडेर विचार गरेर कार्य गुट बनाऊ, एक समूह बलबद्ध र पार्टीलाई परिवर्तन गरौँ। अब आउने महाधिवेशन यी एजेन्डा साथ हामीले अगाडि बढ्न सक्यो भने काङ्ग्रेसको महाधिवेशनको असर चाहिँ जनता देख्नु पर्यो। पार्टीभित्र ठुलो कुरो होइन, कस्तो किसिमको नेतृत्व आउँछ
समग्रको जनताको र पार्टीभित्र पनि सबैको चासो त्यही हो। हामीलाई मौका पनि छ। तपाईँको मिडिया मार्फत चाहिँ म नेपाली काङ्ग्रेसमा आबद्ध शुभेच्छु छु र युवा साथीहरूलाई नयाँ पुस्ताका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, हामी एक ठाउँमा आउँ, प्रयास गरौँ, परिवर्तन गरौँ। र विश्वास छ हाम्रो एकबद्धताले हाम्रो सँगसँगै काम अगाडि बढ्न सक्यो भने नेपाली काङ्ग्रेस अवश्य रूपमा परिवर्तन हुन्छ। तब हामीले खोजेको नेपाली काङ्ग्रेस अनिवार्य सबैको प्रयासले आउन सक्छ। हजुर, अब हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ। अन्तिममा एउटा प्रश्न हामीले हरेक अतिथिलाई पनि सोध्ने गर्छौँ, विशेष गरेर विभिन्न क्षेत्रका अथवा विभिन्न क्षेत्रमा काम गर्ने युवा साथीहरूलाई अथवा राजनीतिक रूपमा अथवा विभिन्न क्षेत्रमा हरेक युवाले उत्तिकै देशको लागि महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। अहिलेको हाम्रो मुख्य आवश्यकता भनेको देशमा विकासको थियो, समृद्धिको थियो, अथवा दुर्गमहरूमा रोड हस्पिटल खोल्नुपर्ने थियो, अथवा त्यो ठाउँमा गाडीहरू घुराउनु पर्ने थियो। त्यो आवश्यकता नेपाली जनताले महसुस गरेका थिए। त्यही अनुसार नेपालमा हरेक सरकार पनि बन्यो अथवा एउटा संविधान पनि बनेको थियो। त्यो हाम्रो सपना किन यसरी बिचमै विलय भयो र अब के गर्दाखेरिमा नेपाली राजनीति अथवा नेपालको आर्थिक सामाजिक र हाम्रो समृद्धिको जुन सपना छ त्यसलाई अगाडि बढाउन सकिन्छ होला? अन्तिममा यो प्रश्न एकदमै हजुरले। मैले लाग्छ यसको प्रश्नको कुरा मैले अघि भनिसकेको जस्तो लाग्छ मलाई। तापनि मैले ठोसमा बुझाएको रूपमा भन्दाखेरि चाहिँ राजनीतिक थाहा थियो अहिले पनि। हिजोको पनि हाम्रो आन्दोलन राजनीतिक थाइतो लागि थियो। त्यो हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्र निर्णय गर्यौँ। राजतन्त्र थियो, संवैधानिक राजतन्त्र थियो, हामी लोकतान्त्रिक गणतन्त्र निर्णय गर्यौँ। पहिलो कुरा चाहिँ हो। र अहिले पनि यो संसदीय व्यवस्थाभित्र पनि हामीले अस्ति हामीलाई एउटा कुरा भएको के भयो त्यो संविधान बनाउने क्रममा चाहिँ प्रधानमन्त्रीले चाहेको खण्डमा चाहिँ यो बारम्बार संसद भङ्ग गरेको अवस्था छ। त्यो अधिकार सक्रिय गरौँ, हामी प्रयास पनि गर्यौँ। त्यो वर्षमा त के कारणले कुनै बहानाबाजीले पनि यो संसद भङ्ग गर्न मिल्दैन। त्यो प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पनि दर्ता गर्न मिल्दैन। हामी त्यो समेत हामी संविधान व्यवस्था गर्यौँ। 2 वर्षको कारणले यो सरकार चलेको सरकार पनि चल्यो होइन। र सँगसँगै फेरि अहिले कस्तो भयो भने कुनै न कुनै न्यू कारणले सैद्धान्तिक भावनाको विरुद्धमा चाहिँ अहिलेको हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गर्नुभयो हो। र मेरो आग्रह के छ भने दीर्घकालीन समाधान गर्ने हो भने अब सबै गोलमेज सम्मेलनबाट सम्मेलनबाट ठाउँमा आएर चाहिँ अब संविधानबाट चाहिँ एउटा व्यक्ति प्रधानमन्त्री भइसकेपछि कुनै कारणले कुनै किसिमले चाहिँ 5 वर्ष चाहिँ यो संसद भङ्ग गर्न पाइँदैन कुनै बहानामा हो। त्यो एउटा चाहिँ निर्णय हामी गरेर दिउँ, त्यो संविधान संशोधन गरौँ। त्यसले राजनीतिक थाइतो हुन सक्छ, सम्मान बनिन्छ र राजनीतिक थाइत नै राजनीतिक विकासको एउटा फन्डामेन्टल कुरा हो। त्यो कुरा चाहिँ आधार हो। र हाम्रो विकास आधार फरक हुन सक्छ काङ्ग्रेस र कम्युनिस्ट पार्टीको चाहिँ। त अन्तको के हुन्छ भने हाम्रो कम्युनिस्ट भनेको कहिले नेपाली जनतालाई विकास र आर्थिक समृद्धिको राम्रो मोडल लिएर आउन सक्छ। हामी कम्युनिस्ट त्यसको लागि मात्र हुन सक्छ। र यही नै हाम्रो लाग्छ राजनीतिक परिवर्तनबाट चाहिँ हामीले उपलब्धि दिन सक्ने र विकास गर्न सक्ने आधार भनेको चाहिँ यो तत्कालीन समाधान भनेको गोलमेज सम्मेलनबाट फेरि दोहोऱ्याउन चाहन्छु। यो राजनीतिक थाइत हुनु गरी संविधानमा जहाँ लोकहरू त्यसलाई संशोधन गरौँ, अगाडि बढौँ भन्ने म चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन, अहिलेको समस्याको समाधान कसरी हुन सक्छ, नेपालको विकास र समृद्धिको चाहनालाई नेपाली जनताले कसरी अगाडि बढाउन सक्छन्, युवाहरूको यसमा भूमिका के हुन सक्छ भन्ने विषयमा हामीले नेपाल विद्यार्थी संघका पूर्व सभापति, त्यसै गरी संविधान सभाका सदस्य तथा पछिल्लो समय नेपाली काङ्ग्रेसको युवा प्रशिक्षण तथा परिचालन कार्यक्रमका संयोजक रञ्जित कर्णसँग विशेष हामीले बहस गर्यौं। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।